हेलो हजुर कहाँ निर हुनुहुन्छ अरे ल बिस्तारै ल है गएको ल म धरानदेखि माथि यो पाहाड हो थाहा छ अँ थाहा छ फेभरेट भिडियो ब्लग पनि बनाउँछु कि म चाहिँ अन्त के नपुग्ने भन्नु आन्टी हो ए सो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल. त के चाहिँ हो आप लोग होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु. टाइटल त थम्बनेलहरू थाहा पाइसक्नु भयो होला भिडियोको बारे पनि. सो गाइस एकैचोटि राइटको भिडियोमा भेटौँ है त. सो गाइस अहिले चाहिँ म यहाँ मेरो सब्सक्राइबरले बोलाउनु भएको छ यहाँ खै कुन ठाउँ जानेर त्यहाँ पुऱ्याइदिनु भनेर. सो गाइस म चाहिँ उहाँलाई लिन जाँदैछु, हेरौँ भिडियो के कस्तो हुन्छ है त गाइस. हेलो हजुर कहाँनिर हुनुहुन्छ अरे वर्लिङ ए ल आइसके वर्लिङको अपोजिट हो नि त. ए ल आइसके. सो गाइस उहाँ चाहिँ वर्लिङको अपोजिट हुनुहुन्छ अरे. अब सब्सक्राइबरसँग नि राइड गर्न पाइयो है, यस्तो पनि आउने रहेछ दिन है त गाइस. खै कहाँनिर हो त वर्लिङको अपोजिट आइडिया. तपाईँ वर्लिङको अपोजिट चाहिँ मुनि नै हुनुहुँदो रहेछ उहाँ. ए ढिलो भयो नि त, अब टाढोबाट आएको. ल बस्नु बस्नु कहाँनिर जानुपर्ने अरे हजुरलाई. ए पाटन दरबार स्क्वायरमै. ए हुन्छ. अनि अहिले चाहिँ कहाँबाट आउनुभयो? अहिले चाहिँ कहाँबाट आउनुभयो? ए अफिस चाहिँ कहाँ हो नि? ए ढिलो भयो क्या म आउन. ढिलो भयो आउन. म अलिक टाढै थिएँ अनि अब बोलाइहाल्नु भयो अनि आउनै पऱ्यो नि होइन. किन आज पाटनमा के काम काम छ तपाईँको? पाटनमा के काम छ? पाटनमा के काम छ? ए कता यहाँबाट सिधै जाने? ए यहाँ त बाटो भत्काएको छ क्या. बाटो बन्द रहेछ, घुमेर जानुपर्ने भयो. ल ए उताबाट यहाँबाट लेफ्ट होला. बाटो कहिले बनाउँछ हौ यस्तो. अनि हजुर बस्ने चाहिँ कता हो नि? बस्ने चाहिँ कता हो? ए टाढा रहेछ त. अनि अनि अफिस केमा आउनुहुन्छ? अफिस केमा आउनुहुन्छ? ए गाडीमै. धुलो उडायो धुलो उडायो. कहाँनिर? यहीँ अगाडि हो तपाईँको? ए यतै रोकिदिउँ ल जानुहोस् बिस्तारै बिस्तारै. ल है गएको ल म. सो गाइस मेरो चाहिँ राइड कम्प्लिट भइसकेछ है. अब एकैछिन नेक्स्ट राइडमा है त. सो हेलो गाइस मेरो चाहिँ अर्को नै राइड यसै भइसकेछ है. कल गर्नु है त प्यासेन्जर कहाँनिर हुनुहुन्छ. हजुर कहाँनिर हुनुहुन्छ?
त्यसको अपोजिटमा आउनुहोस् न है आइहाले म जस्तो छु हजुर हो मेन भवन ल बस्नुहोस् हो मेन भवन भयो जाम पऱ्यो है कति बेर अब यहाँबाट हामी कता शङ्खमूल हुँदै जाने हो शङ्खमूल हुँदै ए त्यही त हो अनि अहिले चाहिँ कताबाट आउनुभयो अहिले यता चाहिँ ए किन लगन फिल्ममा बस्नुहुन्छ अनि यहाँबाट त्यहाँ जाने चाहिँ पाउँदैन रहेछ गाडी यहाँबाट त्यहाँ जाने चाहिँ पाउँदैन रहेछ गाडी ए एनसिसी पढ्नुहुन्छ हजुर एनसिसी हो पढ्ने अनि के पढ्नुहुन्छ कि जब गर्नुहुन्छ केही गर्दैन केही गर्नुहुन्न हो र पढिसक्नुभएको ब्याचलर सक्नुभएको कतिमा ए भर्खर जब गर्नु खोज्दै हो तपाईँ जब खोज्दै हो जब सेन्टरले ठगै क्या हो ए अनि फिर्ता माग्नु भएन पैसा फिर्ता माग्नुपर्छ नि त कहाँको जब सेन्टरले ठग हो अनि केमा केमा काम लाइन्छ भन अनि मिलाइदिएन ए ठग है इन्टरभ्यू लिन्छ पास भयो भने पाएँ नभए आलु अनि घर चाहिँ कता हो तपाईँको घर चाहिँ कता पश्चिम धुलौडा एकछिन कस्तो धुलौडाको मेरो चाहिँ पूर्व धरान थाहा छ धरानदेखि माथि यो पाहाड हो थाहा छ अँ थाहा छ फेभरेट किन फेभरेट कसरी फेभरेट भयो गएको छ हो र बोयफ्रेन्डको हो बोयफ्रेन्डको मुखबाट केमा जित्यो भने केमा जित्यो भने अरे केमा कुन स्पोर्टमा कबड्डी ए कराते कस्तो हावा आएको यो है फेरि बोलेकै नसुनिने होइन है हावा हान्न त पुरै म पनि ब्याचलर पढ्दै हिजोको स्टेटमेन्ट निकालिदिनु भनेर भन्नु होइन नि त्यसमा चाहिँ रामजीवन यादव नाम होला कि मेरो नाम आया हो त्यसले खातैबाट हालेर हो एभरेस्ट पनि खाताबाट त्यही भएर त्यसको खातामा कति पैसा छ चेक गरेर त्यसको खातामा यदि मफी पैसा रहेछ भने त्यो खाता बन्द गर्न लगाउँछु मैले ओ माई गॉड त्यो खातामा मात्रै पैसा रहेछ भनेपछि बन्द गर्न लगाइदिन्थेँ कि मैले त्यसको खाता हेरिदिने हो त्यो म फोटो पनि पठाइदिन्न हाल्दिनँ हजुरलाई जानु त पर्दैछ ब्याङ्क बन्द भयो भने झन् के हो डेन्जर डेन्जर केस चलिरहेको छ क्या हो कसले कन्सल्टेन्सी
कहाँ जानु खोजेको ए तपाईलाई त ठक्छ मात्र के हो मलाई हैन मेरो छोरोबाट हो ए कहाँ नि रहो तपाईको तपाईको थ्रु भयो के न हेरेर हो कि मेरो साथमा भएको तपाईको पैसा खाइदियो कि कसको एउटा दाइको कता कता त्यही हो Oh my god. Itti khare. Thoda. Ma te blog pani banaunchu YouTube ma halthe video. Hajur. Blog pani banaunchu ke ma te. Ho ra? Anda ke na pune bhane. Euta help garnu hola ni tapai. Ke garnu? Yo short ko pani padha sat garnu parcha. म हालिदिन्छु तपाईँ बोल्ने हो बोल्ने हो थर्डको बारेमा बोल्ने हो यो पुलिस मागिरहेको छैन पुगेन चेन्ज अनलाइन हुन्छ ल अनलाइन गरिदिनु के को फ्रड हो खासमा डलर ए ब्याङ्कले छ स्क्यान गर्नु न अनि हजुर गाह्रो छ नेपालमा पैसाको हेर्दैन है बाल्ने दिन भयो च्यानल पनि चेक गर्नु नि त मेरो अग्रज ब्लग्स छ होइन च्यानल युट्युब गाह्रो छ युट्युब खोल्नु त ल यो सब्सक्राइब गरिदिनु भोलि आउँछ है त हस् थ्याङ्क यू ल बाई बाई हस् मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ है अब एकैचोटि नेक्स्ट राइडमा भेटौँ मात्रै गाइड मेरो गाइड ठाउँको ठाउँ एक्सेप्ट हो वहीँ जाउँ जस्तो एक्सेप्ट गर्ला रेसम हेम होम तपाईँ नै हो भने अनि गाई ट्याक्कै ठाउँको ठाउँ रिसेप्टेड कल पनि गर्नु पर्यो होला ठाउँको ठाउँ एक्सेप्ट भएछ है हुन्छ हुन्छ भयो यहाँबाट राइट लो कताबाट निस्किने हो त यहीँबाट हो त कहाँनिर जानुपर्ने हो कहाँनिर माछा पोखरी छु ए थाहा छ तपाईँलाई बाहिर निस्केपछि थाहा छ ए ल कसरी ठ्याक्क तपाईँ हो भनेको तपाईँले नजिकै भएर ए वान यस्तो हेरेको 25 मिटर रहेछ तपाईँ नै जस्तो लागिरहेको छ यसै गरिहाल्नु भएछ यस्तो त फर्स्ट टाइम भएको होला तपाईँको फर्स्ट टाइम होला यस्तो भएको फर्स्ट टाइम होला क्या यस्तो भएको भनेको सो गाइज मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ अब एकैचोटि नेक्स्ट राइडमा है त गाइज सो हेलो गाइज मेरो चाहिँ राइड एसेट भइसकेको छ है कस्टमरलाई कल गरेर मैले कामै गर्नु गाइड देख्न सक्नुहुन्छ यहाँ हाम्रो दाजुभाइको हेलो हजुर कहाँनिर हुनुहुन्छ चोकमा हो ए हुन्छ ल लाउरे रोड
हेलो कौशल चीटिंग करता है तू, चीटिंग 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 करता है तू। क्या हो गया रे, कब हो पानी पड़े तो सब ढिलो भाई छो कौशल टारे हेन ब्लग ए अग्रज ब्लग्स अग्रज ब्लग्स तो पानी पर्न थाल्यो त यहाँ लोकन छरी आइपुगेर पानी पर्न थाल्यो अब हिजो भनेको गाइस हिजो अनि केपी ओली कप हेर्न जानु हो दशरथ स्टेडियममा हिजो थियो बाहिरबाट देख्नु भयो होइन यहाँ त ठुलै परिरहेछ त ए यहाँ त पानी ठुलै परिरहेछ हौ कहाँनिर त अझै अगाडि भन्दा नि ए लोकेसन त यतै हाले जस्तो लाग्यो ए ए आन्टी हो ए आन्टी आन्टी त फेरि बालै नदिएर क्या बालै नदिएर पानी परेर आएको ल उसलाई पनि बालै नभएर अरे ए पानीले त टुटो त हौ च्यानल हेर्नुहुन्छ मेरो नेट छ अग्रज ब्लग्स मैले सिक्नु अनि सब्सक्राइब गरिराख्नु भोलि आउँछ भिडियो भिडियो गाइस हुन्छ ल ल भाइ सो गाइस मेरो चाहिँ सकिसकेको छ है सो गाइस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त गाइस और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए।